राजनीतिक परिवर्तनहरू भइसकेपछि सबै दलहरूले आर्थिक समृद्धिकै कुरा गरे, तर यो मलाई लाग्छ एउटा बोलाइमा मात्रै सीमित रह्यो। र आर्थिक समृद्धि कसरी गर्ने र निजी क्षेत्रसँग कसरी सहकार्य गर्ने यो विषयमा सायद कुनै पनि दल हामीले गम्भीर देख्यौँ। अब आउने चुनावमा मलाई लाग्छ अहिले पनि पार्टीहरूको मेनिफेस्टो हेर्दाखेरि आर्थिक समृद्धिका कुरा सबैले गरेका छन्, किनभने हामी चाहेका त्यही हुन् र राजनीतिक परिवर्तन जति हुनु थियो त्यो भइ पनि सकेको छ। तर जुन आर्थिक समृद्धिको लागि जुन निजी क्षेत्रसँग सहकार्य छ, निजी क्षेत्रलाई विश्वासमा लिएर जुन पार्टी अगाडि जान्छ, हामीले चाहेको हो यस्तो पार्टी अब नेतृत्वमा होस्। मलाई के लाग्छ भने हाम्रो राजनीति धेरै पटक पपुलिस्ट नाराहरूमा र पपुलिस्ट कामहरूमा मात्रै सीमित रह्यो, र जुन आर्थिक विकासको लागि पूर्वाधारमा लगानी गर्नुपर्ने थियो र खास भन्ने नि पूर्वाधारमा हामीले लगानी गर्नै सकेको छैन अहिलेसम्म, र पूर्वाधारले मात्रै समृद्धि लिएर आउन सक्छ र त्यसले मात्रै लागत कम गर्न सक्छ र त्यसले मात्रै सम्पूर्ण जनसङ्ख्यालाई एउटा देशको अर्थतन्त्रसँग जोड्न सकिन्छ। तर त्यतातिर हाम्रो ध्यानै पुगेको छैन, हामी सीमित आफ्नो राजनीति र त्यो एजेन्डाजहरूमा सीमित रहेका छौँ। र मलाई लाग्छ अब आउने समयमा योभन्दा माथि उठेर पूर्वाधारलाई नम्बर वान एजेन्डा बनाएर समृद्धिलाई नम्बर वान एजेन्डा र यो निजी क्षेत्रसँग सहकार्य नभइकन सम्भव नै छैन। र यही यो जुन पार्टीले गर्छ होइन, मलाई लाग्छ त्यस्तो पार्टीको हाम्रो अपेक्षा चाहिँ रहेको छ। नीति अब निर्वाचन आवधिक निर्वाचन भनेर भनेको यो प्रजातन्त्रको चाहिँ हाम्रो संविधानले स्पष्ट रूपबाट व्याख्या चाहिँ एउटा स्पष्ट व्यवस्था गरेको विषयवस्तु हो। त्यस कारणले मङ्सिर 4 गते समयमै निर्वाचन हुने भनेर भनेको एउटा नेपालको लागि समग्र नेपालको संविधान र नेपालको चाहिँ प्रजातन्त्रको लागि लोकतन्त्रको लागि यो धेरै ठुलो चाहिँ एउटा चाहिँ के अरे चाहिँ शुभ सङ्केत हो। त्यस कारणले हामीले निर्वाचन यो या त्यो मानेमा कहीँ पनि ढिला हुनहुन्न र आवधिक निर्वाचन समयमा नै सम्पन्न हुनुपर्छ। जुन सरकारले यसलाई अङ्गीकार गरेको छ यसको लागि हामी उहाँहरूलाई बधाई पनि दिन र स्वागत पनि गर्न चाहन्छौँ, बधाई पनि दिन चाहन्छौँ। अब जहाँसम्म नेपाल करिब करिब निर्वाचनमयको अवस्था चाहिँ अगाडि गएको छ, पार्टीहरूलाई चाहिँ उम्मेदवारी दिने बेलामा पनि विभिन्न मिडिया सञ्चार माध्यम मार्फत हामीले के भनेका थियौँ भने सबल र सक्षम मान्छेहरूको नेतृत्वहरूको चाहिँ चयन हुनुपर्ने हुन्छ। दलहरूले त्यस्तो उम्मेदवारहरूलाई चाहिँ चयन गर्नुपर्ने हुन्छ जसले भोलिको नयाँ नेपाल लाई एउटा सबल र सक्षम एउटा लिडरसिप गर्न सकोस्। जुन कुनै पनि राजनीतिक पार्टी हामी आस्थाको रूपबाट कसैलाई केही भन्दैनौँ, त्यो किसिमको लिडरसिप आउन सकोस् भनेर चाहिँ हामीले चाहिँ एउटा शुभकामना चाहिँ राजनीतिक पार्टीहरूलाई दिएका थियौँ। अब पनि यो निर्वाचनबाट आम जनताहरूले के त भनेर भन्दा सबल सक्षम चाहिँ एउटा चाहिँ के भन्दा अर्थतन्त्रलाई ड्राइभ गर्न सक्ने, अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने र नेपाली सधैँ गरिब भइरहनु पर्ने कुनै चाहिँ एउटा कर्ममा लेखेर आएको होइन। यो हरेक चिजहरू बदल्ने भनेर भनेको राजनीतिले नै बदल्ने हो, राजनीति सुशासनले बदलिने हो र सुशासन सबल र सक्षम र चाहिँ सबल करियर भएका मान्छेहरू आए भने मात्रै सुशासन हुनसक्छ र यो देशले समृद्धि कायम गर्न सक्छ। त्यो हुनको लागि के त भनेर भन्दा लिक्वान पनि सिङ्गापुरका चाहिँ आम जनताहरूले नै चयन गरेर पठाएर चाहिँ लिक्वानले चाहिँ सिङ्गापुरको भविष्य बदलेका हो। मोहम्मद माथुर पनि त्यहीँको चाहिँ जनताहरूले निर्वाचन मार्फत चाहिँ चुनेर गएर चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ बदल्नु भएको हो।